मानव सभ्यता बोधक प्रकृति प्रति कृतज्ञता र आराध्य देव सूर्य को उपासना गरी मनाइने छठ पर्व को मुख्य विधि बुधवार देखि शुरू भएको छ। मुख्य विधि अंतर्गत पहिलो दिन चतुर्थी को विधि में अर्वा अर्वाइन गरिन्छ, जसलाई नहाया खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिइन्छ। जीवनदायी शक्ति सूर्य देवता र छठी माता को उपासना गरी मनाइने यस पर्व को व्रतलाई कठिन व्रत मानिन्छ। सूर्यलाई आरोग्य का देवता का साथ ही निर्धनता का निवारक पनि मानिन्छ। छठ पर्व में सूर्य को पूजा अर्चना गर्नु मूल तत्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासना को सम्मिलित पर्व मानिन्छ। यसरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संख्याले भक्तिभाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूपप्रति सम्मान गर्नु हो। पहिला मिथिलाञ्चलमा मात्र सीमित रहेको छठ पर्व अहिले राजधानी पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। छठ पर्व विशुद्ध रूपमा प्रकृति र पुरुषको पूजा हो। सन्तान प्राप्तिका लागि दैवी कृपाको अपेक्षा यस व्रतले गरेको छ। देवी भागवतमा षष्ठी देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ।